कुरियरको ट्रेनिङ सेन्टरमा हुँदा मेरो कम्पनीको सिनियर दिदीले मलाई फोनमै रुखो स्वरमा गाली गर्न थालेपछि मेरो विदेशमा पहिलोचोटि आँसु खसेको मलाई थाहै भएन। साथीहरू, आज चाहिँ मैले एकजना बहिनीको कथा लिएर आएको छु। उहाँ बहिनी चाहिँ भर्खरै कोरिया आउनु भएको हो र अहिले चाहिँ कम्पनी छोडिसक्नु भएको छ। उहाँले चाहिँ आफ्नो परिचय नखुलाइदिनुहोस् भन्नुभएको कारणले गर्दाखेरि उहाँलाई मैले मेन्सन पनि गर्न सकिनँ, उहाँको मैले नाम पनि भन्न सकिनँ र उहाँको कथा चाहिँ यसरी सुरु हुन्छ। म चाहिँ कोरिया आउनको लागि 7 दिनको तालिम दिँदै गर्दा मलाई 2 आइडीबाट तपाईँ नै यो नेम गरेको मान्छे भनेर सोध्नुभयो। मैले हो भने उहाँहरूले मलाई तिमी हाम्रै कम्पनीमा परेको रहेछौ भनेर भन्नुभयो। मेरो सेम कास्टको एकजना लेडिज र एकजना दाई पर्नु भएछ। त्यसपछि कुरा गर्दै गऱ्यौँ। मैले नि मेरै दिदी जसरी दाई जसरी दुवैसँग बोल्दै गएँ। मैले कोरिया जानको लागि सपिङ अलि अगाडिबाटै गर्दै थिएँ। सँगै कम्पनीमा काम गर्ने दिदी हो, के ल्याउँदा बेटर हुन्छ भनेर मैले दिदीसँग सोधे। दिदीले मलाई लुगाहरू केही नल्याऊ, खानेकुरा मसलाहरू मात्र लिएर आऊ भन्नुभयो। मैले दिदीलाई बारम्बार सोधिरहन्थे कुन मसला के हो भनेर। उहाँले मलाई यो मिलाएर ल्याऊ, पिठोदेखि उहाँलाई मनपर्ने ड्रेस, उहाँलाई खान मन लागेको हरेक कुरा किन्दा मैले खानेकुरा मात्र 24 केजी बोकेको थिएँ। हेर्दा हेर्दै कोरिया जाने दिन पनि आयो। मसँग 24, 24 अनि 10 केजी गरेर 58 केजी सामान बोकेर हिँड्यो। बाटोमा मलाई सुटकेस बोकेर हिँड्न धेरै गाह्रो भयो, प्लस मेरो सुटकेस नै भाँचेको भएर गुडाउन पनि गाह्रो भयो। मैले जसो तसो गरेर एउटा एउटा गरेर भए पनि सामान ट्रेनिङ सेन्टरसम्म पुर्याएँ। ट्रेनिङ सेन्टर पुगेपछि मैले दाईलाई कल गरेँ। दाईलाई मैले मलाई एयरपोर्टमा कस्तो गाह्रो भयो धेरै वेट भएको सामानले गर्दा भने, दाईले किन ल्याएको त धेरै सामान भन्नुभयो। मैले दिदीले यो सामान ल्याउनु भन्नुभएको थियो, एउटा एउटा सामान गर्दै जाँदा धेरै भयो, के मात्र भनेको थिएँ। छेउमा बसेर दिदीले चुपचाप सबै कुरा सुनिराख्नु भएको रहेछ। त्यो सुन्ने बित्तिकै दिदीले अचानक मलाई रुखो स्वरमा मैले तिमीलाई कहिले यस्तो ल्याऊ त्यस्तो ल्याऊ भने भन्दै गाली गर्न थाल्नुभयो। कम्पनी पनि पुग्न नपाउँदै यो बिरानो परदेशमा मेरो पहिलोचोटि आँसु खस्यो। मैले कति रोएर सरी मागेँ, मैले त्यस्तो भन्न खोजेको होइन, तपाईँले गलत बुझ्नुभयो भने। त्यसपछि दिदीले ल भोलि कम्पनी आउनु भन्नुभयो। जे भए पनि दिदी नै त हो भनेर खुसी हुँदै कम्पनी पुगे। त्यसपछि मैले ल्याएको हरेक सामान निकालेर देखाएँ। हामी एउटै रुममा बस्नुपर्ने थियो। मैले लगेको सामान उसको आफन्तहरूलाई भनेर छुट्ट्यायो। मैले सब ओके भने। भोलिपल्ट उसको छुट्टी अनि मेरो रेस्ट टाइम भएर सँगै बजार गयौँ। मसँग पैसा जम्मा नेपाली 8,000 मात्र थियो। उसले मलाई काम गर्दा लाउने लुगा किन भन्यो। मैले लुगा किने र त्यो पैसा तिनै सकियो। भोलिबाट काम सुरु हुने दिन थियो। कामको पहिलो दिन कफी र बिस्कुट खाएर काममा गए। काममा जाने आउने भइरहेको थियो। सायद भर्खर कोरिया आएको लेडिजहरूलाई रामेन खुबै मनपर्छ होला। मलाई पनि कस्तो रामेन खान मन पर्थ्यो। मेरो बानी फेरि सोधेर खाने बानी थियो। दिदीलाई सोधे उसले किन खानु पर्यो, खाना नखाने हो र भनेर भन्थ्यो, अनि होस् भनेर खान्थिनथे। त्यसपछि मैले लगेको नट्स खान खोज्यो भने पनि एकैचोटि खाने हो र सब भन्थ्यो। त्यस्तै उस्तै कुराले मेरो दिमागमा अलिअलि प्रेसर भइसकेको थियो। त्यसपछि काममा पनि अलराउन्डर गर्नुपर्ने, एउटामा काम सक्यो अर्कोमा टाप कुदेर जानुपर्ने। म चाहिँ हेल्पर जस्तै थिएँ दुईजनाको, तर दाईले चाहिँ मलाई धेरै हेल्प गर्नुहुन्थ्यो। मलाई गाह्रो हुन्छ भनेर बुढा बोकिदिनुहुन्थ्यो। म एक कुरो भएको देखेर दाईले के भयो बहिनी तिमीलाई भन्नुहुन्थ्यो। आँखाभरि आँसु पार्थे अनि दाईले सम्झाउनुहुन्थ्यो, यस्तै छ विदेश, तिमी चिन्ता नगर म छु भन्दा मलाई अलिअलि आँटाउँथ्यो। दिन बित्दै गयो। हामी कहिले काहीँ बाहिर सिक्दाङमा खाना खान जान्थ्यौँ। अरूको अगाडि मसँग अलिक यस्तो नगर त्यस्तो नगर लाइक डाउन पार्ने तरिकाले कुरा गर्थ्यो। मैले छोके दिदी हो भनेर सोच्थे। एक दिनको कुरा हो, साथीको बर्थडे पार्टी थियो, सबजना बाहिर नाचिरहेको थियो अनि मलाई चाहिँ एकजना दाईले नाचलालाई आऊ भन्नु भन्नुभयो। मेरो हातमा भएको आइसक्रिम र माइक खोसेर भुइँमा राखिदिनु भयो। पछि त्यो बर्थडे बोइले लात्ता ल्याएर आइसक्रिम फालेछ। त्यसपछि दिदीले मलाई मुखमा आएको गाली दियो, तँलाई यस्तो उस्तो भन्न थाल्यो। त्यति मात्र नभएर कामको रुमको कुराहरू पनि निकाल्न थाल्यो। मलाई रुन आयो। दिदी हो वाइन खाएको भएर यस्तो भनेको होला भनेर मैले केही भनिनँ, चुपचाप बसेँ। त्यसपछि ऊ रुम गयो। म र मेरो कम्पनीको दाई चाहिँ अलिक ढिलो रुम गयौँ। भोलि बिहान काममा जाने बेला दिदीले दाईलाई मेसेज गरेछ, म त्योसँग काम गर्दिनँ, त्यसलाई तिमीसँगै लैजाऊ, खाना पनि खाँदिनँ, जहाँसुकै खाओस् जे सुकै गरोस् भनेर मेसेज गरेछ। दाईले मसँगै खाना खाऊ भन्नुभयो। म यस्तो रोएँ, के गरेको धेरै याद आयो। रुम गएँ,
खाना पनि खान मन लागेन तर म सानो हो मैले बोल्नु पर्छ भनेर धेरै छोटि बोलाए पछि बल्ल बल्ल बोल्यो त्यसपछि दिदीले मलाई काम गर्दा नि हेरेन धेरै छोटि ढिलो भयो भन्दै धेरै प्रेसर दिन थाल्यो मलाई काम पनि कुनै सिकाउने कुनै नसिकाउने गर्न थाल्यो दिन बित्दै गयो मैले खाना पकाएको पनि नहुने उसलाई अनि हुँदै जाँदा मलाई लास्टै तनाव नै भइसकेको थियो बाहिरी रूपमा खुसी हाँसेको नै देखिन्थे तर म उसको तनावले एक कुरो भइसकेको थिएँ उसलाई भन्दा काम पनि दाइ र मलाई धेरै थियो उसको डिपार्टको काम सकेपछि म अर्कोमा जानु पर्थ्यो फुर्सद नै हुन्थेन एक दिन यस्तैमा धेरै नै सोचेको भएर दाइले नि किन तिमीले बहिनीलाई यस्तो तनाव दिएको भन्नुभएछ त्यसपछि मलाई आएर तँलाई त मैले बहिनी जस्तो सोचेको भनेर गाली गर्न थाल्यो बहिनी जस्तो मुखले सोचेर हुँदैन व्यवहारमा थिएन जहिले ढिलो भयो भन्ने हेस गर्ने म त भर्खर सिक्दैछु तपाईँको 5 वर्ष भयो म 1 महिना यतिकैमा रिसाएर बस्यो तर सँगै काम गर्ने मान्छे सँगै बस्ने मान्छे रिसाएर हुन्न भनेर म आफै बोले त्यसपछि चाहिँ काममा ढिलो भयो यान त्यान भन्न छोड्यो बट रुममा त जहिले त्यस्तै म फर्ममा आएदेखि सुसेकी मैले चलाउनु पर्थ्यो अनि बोरा बोकेर दाना दिनु पर्थ्यो गाह्रो र वेट भएको काम दाई र मैले गर्नु पर्थ्यो दाईको छुट्टी हुँदा मलाई धेरै गाह्रो हुन्थ्यो म पहिलोपल्ट सब्जी लिन माट गएको थिएँ उसले नै ल्याऊ भनेर सब्जी लिएर आएको उल्टै मलाई गाली गर्न थाल्यो यति महँगो सामान किन ल्याएको यति पैसाले त म 1 महिनालाई पुग्ने सब्जी ल्याउँथे भन्न थाल्यो मैले नेपाली 7,000 को सामान लिएर आएको थिएँ कुनै सब्जी महँगो हुने रहेछ मलाई थाहा थिएन उसले यस्तो महँगो सब्जी कसले खान्छ भनेर गाली गर्न थाल्यो अनि मार्टमा फोन गरेर सब सामानको फोटो पठाएर कतिको सामान भनेर सोध्यो अनि च्याउको चाहिँ अलि बढी नै पैसा जोडेको रहेछ राम्रोसँग हेरेर नल्याएको भन्न थाल्यो फर्स्ट टाइम सपिङ गरेको भएर मलाई थाहा पनि भएन र त्यसपछि मैले कहिले सब्जी किन्न पनि गइनँ एक दिन उसको बिदाको दिन ऊ बाहिर गएको थियो म लास्टै थाकेर आएको थिएँ मैले उसलाई सब्जी के पकाउने भनेर फोन गरेँ उसले फोन पनि रिसिभ गरेन दाइले नि उसले त प्राय बिदाको दिन बाहिर खाना खाएर आउँछ भन्नुभयो त्यसपछि म बिहानको खाना खाएर सुते ऊ राति आएर मलाई सब्जी कोही पकाएको भन्यो मैले तपाईँलाई कल गरेको कल उठाउनु पनि भएन अनि दाइले यस्तो यस्तो भन्नुभयो र पकाइन र सब्जी पनि थिएन भने त्यसपछि उसले दाइसँग यसले थाहा छैन र भोलि खाना खानुपर्छ भनेर राति नै सब्जी पकाउनु पर्छ सँगै के भन्न थाल्यो त्यसपछि दिन बित्दै गयो मेरो कार्ड बनिएपछि दिदीले मलाई तिम्रो कार्ड आएछ तिम्रो कार्डबाट लोन निकाल भन्यो म त केही थाहा छैन लोन कता के हो बुवालाई सोध्नुपर्छ भनेर भने बुवाले नि भर्खर आएको अहिले लोन निकाल्नु हुन्न भन्नुभयो त्यसपछि मलाई उसले झन्झन के भन्न थाल्यो अब कार्ड पनि बनियो त्यसमाथि अरूको पेलान भयो भनेर मैले कम्पनी चेन्ज गर्ने कुरा दाईलाई भने उसले यो कुरा सुनेर मलाई अलिक दिन त राम्रै व्यवहार गर्यो तर पछि काम जति नै पाउँछ यस्तो ठाउँमा के काम गर्छौ पछि म नेपाल छुट्टीमा जाँदा तिमीलाई साउले यस्तो गर्छ त्यस्तो गर्छ भनेर डर देखाउन थाल्यो अनि मलाई पनि काम छोडौ जस्तो लाग्यो त्यसपछि मैले साउसँग कुरा गरेँ साउले पनि ल ल हुन्छ भन्नुभयो ऊ त मभन्दा पनि धेरै खुसी थियो तर बेला बेलामा के काम गर्छौ म नेपाल छुट्टी गएर आउँदा सम्भव हुन्थ्यो अनि फेरि अर्कोतिर यस्तो छ साउ दुईजनालाई काम झन् गाह्रो हुन्छ भनेर तर्साउँथ्यो पछि मलाई साउले काम गर न त तलब बढाइदिन्छु सोचेर भन्नुभयो त्यसपछि त झन् पहिला जाने भनेको अहिले पैसा बढाएपछि काम गर्छु भन्यो भने झन् काममा पेलाउँछ त्यतिकै न्यू खोज्छ अनि तिमीसँग ठुलो स्वरले बोल्नुहुन्छ जस्तो कुराहरू गर्न थाल्यो मैले साउलाई हुन्न भने त्यसपछि साउले डेट दियो यो डेटसम्म काम गर भन्नुभयो मैले हुन्छ भने 4 दिनपछि साउले सोध्नुभयो अहिले खुट्टा दुखेको छ कि छैन भनेर मैले साइन माग्दा खुट्टा दुखेको कुरा साउलाई भनेको थिएँ यो टिप्स चाहिँ मलाई दिदीले नै दिएको थियो मैले अहिले दुखेको छैन भने साउले उसो भए काम गर न त भन्नुभयो मैले त्यहाँ काम गरेको 4 महिना जति भइसकेको थियो सब काम सिकिसकेको थिएँ र जब मैले काम नछोड्ने कुरा गर्ने बित्तिकै दिदीले फर्काउन थाल्नुहुन्थ्यो र अन्तिममा मैले उसीको कारणले कम्पनी छोडेँ तर मेरो मेहनत र मैले गरेको कामको कारणले होला मलाई साउले साइन पनि कम्पनीको रिजन देखाएर दिनुभएछ र म मेरो साउलाई धेरै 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 धन्यवाद दिन चाहन्छु त्यसपछि म सेल्टरको खोजीमा छनान आइपुगे अनि कामहरू खोज्दै गर्दा एउटा पोस्ट देखे र मैले डाइरेक्ट मेसेज गरेँ यस्तो त्यस्तो काम गरेको पहिला भने तर त्यहाँ चाहिँ खाना पकाउने मान्छे खोजेको रहेछ त्यही पनि हुन्छ म गर्छु भने त्यो मान्छेले मलाई भोलि पर्सि गर्दा गर्दै फिक्स हुन्छ भनेर 15 दिन जतिमा ओके आऊ भन्यो मैले मेरो सामान दाइकोबाट आउनु छ 2 दिनपछि आउँछु भने उसले ओके भन्यो र त्यहाँबाट त्यो मान्छे न त कहिले अनलाइन आयो न त मेरो मेसेज नै हेऱ्यो पछि एफबीको प्रोफाइल हेर्दा त्यो फेक आइडी रहेछ कोरियामा चाहिँ केटीहरूलाई काम गर्नु र गराउनु अघि नै म्यारिड अनम्यारिड भनेर सोधिने रहेछ लाइक लिभिङ टुगेदर
विदर्भमा बस्नुपर्ने खालको कुरा गर्ने रहेछ। केटीले मान्यो भने काममा लगाइदिने, रिजेक्ट गर्यो भने काममा नलाउँदो रहेछ। मैले चाहिँ त्यो मान्छेलाई आइएम म्यारिड भनेर झुट बोलेको थिएँ र म अहिले पनि कामको खुसीमा यताउता कुदिरहेको छु। साथीहरू, उहाँको कथा यहाँ आएर क्रमशः हुन्छ है, यो कथा अझै समाप्त भएको छैन होइन। अहिलेलाई चाहिँ उहाँले पठाउनु भएको कथा यति नै हो होइन, तर अझै थुप्रै कथा लेखिनै बाँकी छ होइन। उहाँको कोरियाको कथा अझै पनि अन्त्य भएको छैन। कोरियामा अहिले पनि थुप्रै नेपालीहरू छन् जो यहाँका सिनियर बनाउँदाहरूबाट होइन, जो सिनियर पल्टिन्छन् होइन, अबुज भनौँ न होइन। अब यस्तो मान्छेहरूलाई के भन्ने होइन, यस्तो मान्छेहरूले कुनै दिन आफूले गरेको पापको सजाय अवश्य पनि पाउँछ होइन। यस्तोहरूलाई चलाएर पनि सकिँदैन होइन, अब सम्झाएर पनि सकिँदैन होइन। यिनीहरूको सोच, यिनीहरूले गर्न सक्ने भनेको यति नै मात्र हो होइन। कुनै दिन अवश्य पनि कुनै न कुनै समयमा यस्ता घमण्डी मान्छेहरू, यस्ता मै हुँ भन्ने मान्छेहरू झुकेको हामीले देखेका छौँ र त्यो हुन्छ पनि। अहिले भने बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँले यसरी मलाई विश्वास गरेर यो कथा पठाइदिनु भयो होइन। कोरियामा अहिले पनि थुप्रै मान्छेहरू छ जसले चाहिँ आफ्नो पीडालाई लुकाएर राख्नु भएको छ होइन, एक्सप्रेस गर्न एकदमै गाह्रो भइरहेको बेलामा होइन, तपाईँ यसरी अगाडि आएर यसरी यो स्टोरी मलाई पठाइदिनु भएकोमा धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। तपाईँको कोरियाको जीवन एकदमै सफल रहोस् होइन, सकेको सहयोग गरौँला। जति बेला पनि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ, जे पनि तपाईँले मलाई सोध्न सक्नुहुन्छ। र साथीहरू, तपाईँहरूसँग पनि उहाँको जस्तै कथाहरू छ अथवा भिन्न कथाहरू छ होइन, जुन कोरियासँग सम्बन्धित छ भने प्लिज नहिचकिचाइकन तपाईँले मलाई तपाईँको कथा पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले मलाई यही टिकटककै म्यासेजमा पठाउन सक्नुहुन्छ है। तपाईँले मलाई फलो गरे पनि नगरे पनि तपाईँले मलाई म्यासेज मजाले गर्न सक्नुहुन्छ है। साथीहरू, हाम्रो युट्युब पनि छ है। युट्युब च्यानलमा चाहिँ मैले होइन कोरियामा बस्दाखेरि चाहिँ अलिकति सहयोग हुने खालको भिडियोहरू बनाइरहेको हुन्छु र साथै हाम्रो कथा कोरियाको स्टोरीहरू पनि त्यहाँ अपलोड मैले गरिरहेको हुन्छु। तपाईँसँग चाहिँ थोरै पनि टाइम छ भने गाइस होइन, यसो युट्युब च्यानल पनि भिजिट गरिदिनु होला। टिकटककै बायोमा छ होइन, तपाईँले त्यहाँ युट्युबको लोगोमा क्लिक गर्नुभयो भने सिधै हाम्रो च्यानलमा पुग्नुहुन्छ। र साथीहरू, राम्रो लागेमा सब्सक्राइब पनि गरिदिनु होला। आजलाई यति नै, गुड बाई एन्ड गुड नाइट।